नमस्कार। प्रज्ञा दर्पण युट्युब च्यानलमा यहाँलाई स्वागत छ। थेरवाद बुद्ध धर्म सम्बन्धी गतिविधिहरूको सङ्गालोमूलक मासिक समाचार बुलेटिन लिएर म अरिया तपाईहरू समक्ष उपस्थित भएकी छु। सुरु गरौँ अहिलेसम्मको मुख्य खबरहरूबाट। श्रद्धेय कर्णावती गुरुमा र ध्यानवती गुरुमाको 25औं प्रवजित वर्ष पूर्ण भएको उपलक्ष्यमा विविध पुण्य कार्यहरू समापन। तनहुँको गिरिङ गाउँपालिका भण्डारमा अवस्थित किशोर बुद्ध विहार शिलान्यास। वैवाहिक जीवन 27औं वर्ष पूर्ण भएको उपलक्ष्यमा भिक्षु महासङ्घद्वारा साप्ताहिक अभिधर्म पाठ। सुनसरीको धरानमा पवित्र महाप्रदान पाठ र बिहारदान कार्यक्रम समापन। बाबुकाजी साक्य सपरिवारद्वारा अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा बुद्ध मूर्ति प्रदान। मेटा भोलिन्टियर्सका परेती विद्यार्थीहरूलाई सम्मान र परेती पुरस्कार वितरण। हेटौँडा निवासी लक्ष्मी शोभा श्रेष्ठज्यूको तेस्रो जङ्गुको उपलक्ष्यमा भिक्षु महासङ्घबाट पवित्र महाप्रदान पाठ। पाल्पा तानसेनको आनन्द विहार परेती केन्द्रमा परेती प्रमाणपत्र तथा पुरस्कार वितरण। भक्तपुरको नगदेश बुद्ध विहारमा विभिन्न किसिमका बौद्ध धार्मिक गतिविधिहरू सञ्चालन। यस समाचार बुलेटिनको लागि दिवंगत आफन्तहरू पूर्णलाल ढङ्गु, चन्द्र ढङ्गु, कयु ढङ्गुको गुणानुस्मृति तथा पुण्यानुमोदनार्थ ढङ्गु बलासी परिवारले सहयोग गर्नुभएको छ। उहाँ सम्पूर्ण दाता परिवारप्रति साधुवाद व्यक्त गर्नुको साथै त्रिरत्नको अनुभावद्वारा सदा सुखी, निरोगी र दीर्घायु होस् भन्ने कामना गर्दछौँ। अब समाचार विस्तारमा। श्रद्धेय कर्णावती गुरुमा र ध्यानवती गुरुमाको 25औं प्रवजित वर्ष पूर्ण भएको उपलक्ष्यमा विविध पुण्य कार्यहरू समापन। काठमाडौँको कमल पोखरीमा अवस्थित पद्मकीर्ति विहारमा फागुन 1 गते शनिबारका दिन रजत प्रवजित वर्ष कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय कर्णावती गुरुमा र ध्यानवती गुरुमा प्रवजित भई 25 वर्ष पूर्ण भएको उपलक्ष्यमा विभिन्न किसिमका पुण्य कार्यहरू सम्पन्न भएको जानकारी आयोजक वर्गले दिनुभयो। कार्यक्रममा उपस्थित सबैलाई जलपान, ज्ञानमाला भजन, शील प्रदान, बुद्ध पूजा, श्रद्धेय गुरुमाहरूको जीवनी प्रस्तुत, धर्मदेशना, सामूहिक महाप्रदान पाठ, दान प्रदान, भोजन दान र पुण्य अनुमोदन गरी कार्यक्रमको समापन गरिएको थियो। भिक्षु जुतिमो स्थवीरद्वारा सञ्चालन गरिएको उक्त कार्यक्रममा नेपाल बौद्ध परेती शिक्षाका केन्द्रीय परीक्षा नियन्त्रक श्रद्धेय भिक्षु बोधिज्ञान महास्थवीरले शील प्रदान गर्नुभयो। 5 जना भिक्षुहरू तथा 25 जना गुरुमाहरू र उपासक उपासिकाहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा भिक्षु निग्रोध स्थवीरले धर्मदेशना गर्नुभएको थियो। साथै बुद्ध शासनमा समर्पित भई प्रवज्याको 25 वर्ष पूर्ण भएको उपलक्ष्यमा पुण्य कार्यहरूको आयोजना गर्नुभएका श्रद्धेय कर्णावती गुरुमा र ध्यानवती गुरुमाको जीवनी राजु महर्जनले प्रस्तुत गर्नुभयो। त्यस्तै कार्यक्रममा भिक्षु र अनागारिकहरूबाट सामूहिक महाप्रदान पाठ र उपस्थित भन्ते गुरुमाहरूलाई दान प्रदान र पुण्य अनुमोदन गरी कार्यक्रम समापन भएको जानकारी श्रद्धेय ध्यानवती गुरुमाले दिनुभयो। श्रीमय महर्जनको कोखबाट ललितपुर थसीमा जन्मिनुभएका श्रद्धेय कर्णावती गुरुमाको गृहस्थी नाम मैया महर्जन हो। विक्रम सम्वत 2051 सालमा प्रवजित हुनुभएका श्रद्धेय कर्णावती गुरुमाको उपाध्याय गुरु धम्मवती गुरुमा र आचार्य गुरु दिवंगत कमला गुरुमा हुनुहुन्छ। विक्रम सम्वत 2073 सालमा कमला गुरुमाको देहावसान पश्चात पद्मकीर्ति विहारमा सम्पूर्ण धार्मिक गतिविधिहरू कर्णावती गुरुमाको निर्देशनमा सञ्चालित भइरहेको छ। साथै कर्णावती गुरुमाले परेती सदनमा कोभिड उत्तीर्ण गर्नुभई बुद्ध धर्म प्रचार गरिराख्नु भएको छ। त्यस्तै पिता रामकिरण प्रजापति र माता रामदेवी प्रजापतिको कोखबाट जन्मिनुभएका श्रद्धेय ध्यानवती गुरुमाको गृहस्थी नाम जुनी प्रजापति हो। विक्रम सम्वत 2052 सालमा प्रवचित हुनुभएका श्रद्धेय ध्यानवती गुरुमाको उपाध्याय गुरु दिवंगत सङ्घनायक भिक्षु असघोष महास्थवीर र आचार्य गुरु श्रद्धेय धम्मवती गुरुमा र दिवंगत कमला गुरुमा हुनुहुन्छ।
साथै उहाँ ध्यानवती गुरुमाले थेरवाद बुद्धिज्ममा मास्टर र परितिमा सधम्म कोपित उत्तीर्ण गर्नुभएको र हाल बुद्ध धर्म प्रचार प्रसार गरिराख्नु भएको छ। यसरी हाल पद्मकीर्ति बिहारमा आवासीय गुरुमाहरू कर्णवती गुरुमा, ध्यानवती गुरुमा, पभावती गुरुमा, कीर्तिवती गुरुमा, कुशलवती गुरुमा र कुसुमवती गुरुमा हुनुहुन्छ। साथै यस बिहारबाट प्रत्येक शनिबार सामूहिक बुद्ध पूजा, ध्यान भावना, ज्ञानमाला भजन, धर्मोपदेश, समय समयमा स्वास्थ्य शिविर, श्रद्धालु उपासक उपासिकाहरूलाई काठमाडौँ उपत्यकाभित्रका विभिन्न बिहारहरू र अन्तर्राष्ट्रिय बौद्ध देशहरू बर्मा, श्रीलङ्का र थाइल्यान्डमा भ्रमण गराउने कार्यहरू सञ्चालन भइरहेको छ। तनहुँको गिरिङ गाउँपालिका भण्डारमा अवस्थित किशोर बुद्ध विहार शिलान्यास। तनहुँको गिरिङ गाउँपालिका भण्डारमा अवस्थित किशोर बुद्ध विहार निर्माणको लागि फागुन 4 गते मङ्गलबारका दिन शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। किशोर बुद्ध विहार निर्माणको लागि हाल विशेष गरी धर्महल, भिक्षु आवास भवन शिलान्यास शुभारम्भ कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय भिक्षु मैत्री महास्थवीर र विशिष्ट अतिथि फ्रा श्री बोधि उदेश श्रद्धेय भिक्षु सुबोध महास्थवीरले गर्नुभएको थियो। कार्यक्रममा अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय भिक्षु मैत्री महास्थवीर, लुम्बिनी राजकीय थाई बिहारका बिहार प्रमुख फ्रा श्री बोधि उदेश सुबोध महास्थवीर, महाबोधि सोसाइटी इन्डियाका प्रमुख भिक्षु नन्द स्थवीर, मङ्गल बुद्ध विहार युकेबाट आउनुभएका भिक्षु इन्द्रशक स्थवीर, श्रद्धेय भिक्षु ज्ञानेन्द्र स्थवीर लगायत घिरिङ गाउँपालिकाका अध्यक्ष, वडा अध्यक्ष र स्थानीय बासिन्दाहरूको उपस्थिति रहेको थियो। शङ्कर राणाले सञ्चालन गरिएको उक्त कार्यक्रममा शील प्रधान श्रद्धेय भिक्षु मैत्री महास्थवीरले गर्नुभएको र धर्मदेशना श्रद्धेय भिक्षु ज्ञानेन्द्र स्थवीरले गर्नुभयो। साथै कार्यक्रममा अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथिबाट शुभकामना मन्तव्य, भिक्षु महासङ्घबाट परिधान पाठ, दान प्रदान र पुण्य अनुमोदन गरी कार्यक्रमको समापन भएको सूचना किशोर बुद्ध विहारका प्रमुख श्रद्धेय भिक्षु ज्ञानेन्द्र स्थवीरले जानकारी दिनुभयो। गिरिङ गाउँपालिकाबाट 50 रोपनी जग्गा विहार निर्माणको लागि प्राप्त भएको र त्यही जग्गामा चैत्य बनाएर गत वर्ष 2076 पुस 19 गते भिक्षु महासङ्घलाई हस्तान्तरण गरिएको थियो। बुद्ध धर्मप्रति एकदमै आस्था र विश्वास राख्नुहुने ब्रिटिस आर्मी उपासक किशोर बहादुर थापाको देहावसान पश्चात उहाँका छोराहरू बुद्धिराम थापा, पृथ्वीराम थापा र देवेन्द्र थापाले आफ्नो निजी खर्च लगानी गरी चैत्य बनाई भिक्षु महासङ्घलाई दान गरिएको थियो। साथै उहाँहरूको बुबाको कारणले गिरिङ गाउँपालिका भण्डारमा बुद्ध धर्म प्रचार प्रसार भएकोमा कुशल पुण्य स्मृति गर्दै बिहारको नाम पनि किशोर बुद्ध विहार राखिएको सूचना किशोर बुद्ध विहारका प्रमुख श्रद्धेय भिक्षु ज्ञानेन्द्र स्थवीरले जानकारी दिनुभयो। चैत्य बनाई भिक्षु सङ्घलाई दान गरिसकेको र हाल धर्महल, भिक्षु आवास भवन निर्माणको लागि शिलान्यास सम्पन्न भएको छ। यस भवन निर्माणको लागि तपाईँ श्रद्धालु महानुभावहरूले पनि यथाशीघ्र सहयोग गर्नुभई कुशल पुण्यहरू सञ्चय गर्न सक्नुहुनेछ। भवन निर्माण पश्चात परेती शिक्षा अध्यापन, ध्यान भावना, धर्मदेशना जस्ता बौद्ध गतिविधिहरू निरन्तर रूपमा सञ्चालन हुनेछ। साथै किशोर बुद्ध विहार निर्माण समितिका भावी योजना, ध्यान भावना केन्द्र स्थापना, धर्महल, साधक साधिका निवास, वृद्धाश्रम र अस्पताल स्थापना गर्ने योजना रहेको सूचना विहार प्रमुखले दिनुभएको छ। अधिकांश रूपमा मगरहरूको बाहुल्यता भएको गिरिङ गाउँपालिका पुग्नको लागि काठमाडौँबाट मुगलिन, पोखरा जाने मार्ग हुँदै आबु खैरेनी, दमौली, खैरेनीटार, बिमाद हुँदै गिरिङ गाउँपालिकामा पुग्न सकिन्छ। वैवाहिक जीवन 27औं वर्ष पूर्ण भएको उपलक्ष्यमा भिक्षु महासङ्घद्वारा साप्ताहिक अभिधर्म पाठ। काठमाडौँको चाफिल गणेशस्थान निवासी सूर्यरत्न वज्राचार्य र चमेली तारा साकेज्यूको वैवाहिक जीवन 27औं वर्ष पूर्ण भएको उपलक्ष्यमा भिक्षु महासङ्घद्वारा साप्ताहिक अभिधर्म पाठ कार्यक्रम सम्पन्न भएको छ। यस पुण्य कार्यमा 14 जना भिक्षुहरूबाट सामूहिक परिधान पाठ र अभिधर्म पाठ शुभारम्भ गरी फागुन 8 गतेदेखि गर्नुभएको र पछि क्रमशः 2 जना भिक्षुहरूले 7 दिनसम्म अभिधर्म युगल पाठ गरी फागुन 14 गतेका दिन भिक्षु महासङ्घलाई अष्टपरिष्कार दान र सङ्घभोजन दान जिम्बो होटेलमा गर्नुभएको सूचना कार्यक्रमका संयोजक श्रद्धेय भिक्षु समित स्थवीरले जानकारी दिनुभयो।
साथै वैवाहिक जीवन सुखदमय तरिकाले व्यतीत गर्नुभएको उपलक्ष्यमा भिक्षु महासङ्घबाट पवित्र बुद्ध वचन अभिधर्म पाठ गरी सपरिवारको सुस्वास्थ्य, दीर्घायु, मङ्गल कामना, धर्मचित्त वृद्धि भइरहोस् भन्ने कामना र विश्वमा फैलिरहेको कोरोना महामारीबाट कसैलाई पनि दुःख नहोस् भन्ने कामनाका साथ 7 दिनसम्म अभिधर्म पाठ गरिएको जानकारी आयोजक वर्गले दिनुभयो। कार्यक्रममा श्रद्धेय भिक्षुगणहरू, दाता परिवारहरू, आफन्तजन, इष्टमित्र र चाभेल स्थित चारुमती बिहारका उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। विगतका समयमा पनि सूर्यरत्न वज्राचार्य र चमेली तारा साक्य सहपरिवारबाट महान कठिन चिवरदान, महापरितान जस्ता महान कुशल पुण्यहरू गर्नुभएको र सूर्यरत्न उपासक स्वयं अल्पकालीन प्रवजित हुनुभई धेरै कुशल पुण्यहरू सञ्चय गर्नुभएको सूचना श्रद्धेय भिक्षु समिति स्थवीरले जानकारी दिनुभयो। यसरी एक सच्चा श्रद्धावान धार्मिक उपासक उपासिकाहरूबाट समाजमा कुशल पुण्यहरूको ध्वनिहरू तरङ्गित भइराख्दछ भन्ने ज्वलन्त उदाहरण सूर्यरत्न वज्राचार्य र चमेली तारा साक्यज्यूबाट गर्नुभएको कार्यविधिले प्रस्ताउँदछ। सुनसरीको धरानमा पवित्र महापरितान पाठ र बिहारदान कार्यक्रम समापन। सुनसरीको धरान उपमहानगरपालिका सिद्धार्थ मार्गमा अवस्थित बुद्ध विहारमा फागुन 15 गते शनिबारका दिन भिक्षु महासङ्घबाट पवित्र महापरितान पाठ सम्पन्न भएको छ। दिवंगत लालबहादुर तुलाधर साथै अन्य परलोक भइसकेका याति बन्धुहरूको सुगतिसहित निर्वाण कामना र सम्पूर्ण सत्व प्राणीहरूको सुख शान्तिको कामनार्थ भिक्षु महासङ्घबाट दिनभर पवित्र महापरितान पाठ गर्नुभएको थियो। भोटेपुल धरान उपमहानगरपालिकाका दिवंगत लालबहादुर तुलाधरको आफन्त पूर्णकुमारी तुलाधर एवं समस्त तुलाधर परिवारले महापरितान पाठ कार्यक्रमको आयोजना गरिएको जानकारी आयोजक वर्गले दिनुभएको छ। कार्यक्रममा काठमाडौँ, लुम्बिनी र बुटवलका भिक्षुहरू, दाता परिवारहरू, उर्लाबारी, दमक र विराटनगरका बौद्ध उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। अखिल नेपाल भिक्षु महासङ्घका उपसङ्घनायक गुणकोच महास्थवीरले सील प्रदान गर्नुभएको उक्त कार्यक्रममा श्रद्धेय भिक्षु कोण्डन्य महास्थवीरले धर्मदेशना गर्नुभएको थियो। महापरितान पाठसँगै 100 जोरभन्दा बढी अस्त्रपरिष्कार दान गरिनुका साथै भिक्षु महासङ्घलाई महापरितान मण्डप दान गरिएको सूचना श्रद्धेय भिक्षु पन्यारत्न स्थवीरले जानकारी दिनुभयो। महापरितान पाठ आयोजक दाता परिवारको तर्फबाट नै महापरितान मण्डप बनाई भिक्षु महासङ्घलाई दान गरिएको थियो। कार्यक्रममा उपस्थित सबैलाई भोजन दान, दान प्रदान र पुण्य अनुमोदन गरी समापन गरिनुका साथै सो कार्यक्रमको संयोजक भिक्षु मेदङ्गरले गर्नुभएको थियो। हाल यस बुद्ध विहारमा भिक्षु आलोक बसोबास गर्दै आइराख्नु भएको छ। त्यस्तै गरी सुनसरी जिल्लाको धरान उपमहानगरपालिकामा अवस्थित त्रिरत्न विहार फागुन 17 गते सोमबारका दिन भिक्षु महासङ्घलाई दान गरिएको छ। श्रद्धेय भिक्षु आनन्द स्थवीर, अनागारीका अभासवती, अनागारीका यानवती उहाँहरू 3 जनाको नाममा रहेको त्रिरत्न विहार भिक्षु महासङ्घलाई दान गरिएको हो। कार्यक्रममा नेपालका 8औं सङ्घनायक भिक्षु बोधिसेन महास्थवीर, उपसङ्घनायक गुणकोच महास्थवीर, अखिल नेपाल भिक्षु महासङ्घका धर्मानुशासक धम्मशोभन महास्थवीर, अध्यक्ष मैत्री महास्थवीर लगायत भिक्षु महासङ्घका उपाध्यक्ष, महासचिव, कार्यकारिणी सदस्यहरू, उर्लाबारी, दमक, मोरङ, इलाम, भोजपुर, विराटनगरका बौद्ध उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा त्रिरत्न विहारका प्रमुख आनन्द स्थवीरले नेपालका 8औं सङ्घनायक श्रद्धेय भिक्षु बोधिसेन महास्थवीरलाई विहारको जग्गाको लाल पूर्जा प्रदान गर्नुभएको थियो। विक्रम सम्वत 2072 सालमा स्थापना भएको यस त्रिरत्न बुद्ध विहार हालसम्ममा भौतिक संरचनाहरू स्थापना भइसकेको छ र बुद्ध विहार परिसरमा चाँडै स्तूप बनाउने योजना रहेको छ। साथै कार्यक्रममा भिक्षु महासङ्घबाट परिधान पाठ, सङ्घनायक भिक्षु बोधिसेन महास्थवीर, उपसङ्घनायक गुणकोच महास्थवीर, श्रद्धेय भिक्षु मैत्री महास्थवीरलाई स्वास्थ्य उपचारार्थ आर्थिक रकम सहयोग गर्नुभएको छ। साथै यस त्रिरत्न बुद्ध विहार मार्फत दैनिक ध्यान शिविर, अमय, अष्टमी, पूर्णिमामा स्वयम्भू महाचैत्य र धरान बुद्ध विहारमा प्रवचन, बुद्ध पूजा कार्यक्रम, जुम मार्फत परिति कक्ष र डेली फेसबुक पेज मार्फत धर्मदेशना भइरहेको छ। जुन धर्मदेशनाहरू फेसबुकमा त्रिरत्न विहार धरान सर्च गरेर हेर्न सक्नुहुनेछ।
राई लिम्बुहरूको बाहुल्यता रहेको यस रमणीय मनमोहक पुण्यभूमि धरान पर्यटकीय सहर हो। धरानमा अवस्थित त्रिरत्न विहारबाट धरानका रमणीय मनमोहक दृश्यहरू छर्लङ्ग हेर्न सकिन्छ। बाबुकाजी साक्य सपरिवारद्वारा अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा बुद्धमूर्ति प्रदान। काठमाडौँको बुद्धनगर शङ्खमूलमा अवस्थित अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा नयाँ भवन धम्महलको लागि दाता बाबुकाजी साक्य सपरिवारद्वारा माघ 24 गते शनिबारका दिन बुद्धमूर्ति दान प्रदान गर्नुभएको छ। 6 फिट 2 इन्च अग्लो ध्यान मुद्राको धातु मूर्ति ध्यान केन्द्रका कर्मस्थानचार्य सयातो उइन्दक महास्थवीरबाट बुद्धमूर्ति अनावरण गर्नुभएको थियो। श्रद्धालु दाता बाबुकाजी साक्य सपरिवारबाट उहाँका आफन्तहरू दिवंगत बुवा सिंहराज साक्य, दिवंगत आमा आशमय साक्य, दिवंगत श्रीमती कयो साक्य र दिवंगत छोरा रत्नकाजी साक्यको स्मृतिमा बुद्धमूर्ति दान गरिएको सूचना अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रका ध्यान निर्देशिका श्रद्धेय अगयानी गुरुमाले जानकारी दिनुभयो। सुश्री ललिता धखले सञ्चालन गरिएको उक्त कार्यक्रममा शील प्रधान श्रद्धेय भिक्षु बोधिज्ञान महास्थवीरले गर्नुभएको थियो। त्यस्तै कार्यक्रममा श्रद्धेय भिक्षु उपन्यासार स्थवीरबाट अष्टमहाकुशलबारे धर्मदेशना गर्नुभएको थियो। भिक्षु महासङ्घ, अनागारीका गुरुमाहरू, दाता परिवार र उपासक उपासिकाहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा ध्यान केन्द्रको तर्फबाट मूर्तिदाता बाबुकाजी साक्य र उहाँको छोरा बाबुराजा साक्यलाई सम्मान गरिएको थियो। साथै कार्यक्रममा बिना पारिश्रमिक मूर्ति निर्माण गरेका कलाकारहरू राजन साक्य, विक्रम लामा, श्याम विश्वकर्मा, रामभक्त महर्जन, शर्मिला साक्य, जेके साक्य र सुनिता महर्जनलाई पनि सम्मान गरिएको थियो। सम्मान पश्चात भिक्षु महासङ्घबाट सामूहिक परिधान पाठ र पुण्यानुमोदन गरी कार्यक्रमको समापन गरिनुका साथै दान प्रदान र उपस्थित भिक्षु, अनागारिका र सम्पूर्ण उपासक उपासिकाहरूलाई दाता परिवारबाट भोजनको व्यवस्था गरेको थियो। नहि वीरेण वीराणि सम्मन्ति द कुदाचनं अवीरेण च सम्मन्ति एष धम्मो सनातनो। अर्थात् रिसले रिसभाव कहिले पनि शान्त हुने छैन। प्रेम भावले मात्र रिसभाव शान्त हुन सक्छ। यही नै प्राचीन कालदेखि चलिआएको धर्म हो। परेचन विजानन्ति मयमेत्थ यमामसे एच तत्थं विजानन्ति ततो सम्मन्ति मेदगा। अर्थात् मूर्खले मात्र हामीले एक दिन अवश्य मर्नुपर्छ भनी विचार गर्दैन। हामी मर्नेछौँ भनी विचार गर्ने बित्तिकै कलह शान्त हुन्छ। यस समाचार बुलेटिनको लागि दिवंगत आफन्तहरू पूर्णलाल ढङ्गु, चन्द्र ढङ्गु, कयो ढङ्गुको गुणानुस्मृति तथा पुण्यानुमोदनार्थ ढङ्गु बलासी परिवारले सहयोग गर्नुभएको छ। उहाँ सम्पूर्ण दाता परिवारप्रति साधुवाद व्यक्त गर्नुको साथै त्रिरत्नको अनुभावद्वारा सदा सुखी, निरोगी र दीर्घायु होस् भन्ने कामना गर्दछौँ। यो बुद्धवचन पश्चात समाचार बुलेटिनमा यहाँलाई पुनः स्वागत छ। सुरु गरौँ अब बाँकी प्रसङ्गहरूबाट। मेटा भोलिन्टियर्सका परेती विद्यार्थीहरूलाई सम्मान र परेती पुरस्कार वितरण। ललितपुरको ठेचौमा अवस्थित पाउल स्कुलमा फागुन 1 गते शनिबारका दिन मेटा भोलिन्टियर्सका परेती विद्यार्थीहरूलाई सम्मान र परेती पुरस्कार वितरण गरिएको छ। उक्त कार्यक्रममा परेती विद्यार्थीहरूलाई पुरस्कार वितरण, सम्मान पत्र प्रदान, अभिमुखीकरण चरण रहेको थियो। नेपाल बौद्ध परेती शिक्षाका केन्द्रीय परीक्षा नियन्त्रक श्रद्धेय भिक्षु बोधिज्ञान महास्थवीरको प्रमुख आतिथ्यमा सुरु भएको उक्त कार्यक्रममा शील प्रधान स्वयं भन्तेले नै गर्नुभएको र कार्यक्रम सञ्चालन निकी र सलिनाले गरिएको थियो। कार्यक्रमको सुरुवातमा मेटा स्वयंसेवकहरूको परिचय, मेटा टिम्स र अवस्थाबारेमा वर्णन गरिनुका साथै सो इच्छाले सेवा गर्दा हुने फाइदाबारे मेटा भोलिन्टियर्सका अध्यक्ष गौतम महर्जनले बोल्नुभएको थियो।
मेता भोलिन्टियर्समा आबद्ध परेती विद्यार्थीहरूलाई पुरस्कार प्रदान गरिएको र कक्षा 1बाट बोर्ड प्रथम हासिल गर्न सफल छात्र सलोनी गुप्तालाई विशेष पुरस्कार प्रदान गरिएको थियो। साथै कार्यक्रममा मेता भोलिन्टियर्स संस्थामा आबद्ध भएर राम्रोसँग सेवा गर्नुभएका स्वयंसेवीहरू राहुल महर्जन र स्मिता सुनारलाई पुरस्कृत गरिएको थियो। त्यस्तै भोलिन्टियर्स गर्नको लागि सम्बन्धित व्यक्ति र सम्बन्धित ठाउँहरूमा पुग्नको लागि सबै व्यवस्था मिलाएर सहयोग गरिदिने विभिन्न ठाउँका उपासक उपासिकाहरू र दाताहरूलाई पनि सम्मान गरिएको थियो। श्रद्धेय भिक्षु बोधिज्ञान महास्तवीरले मेता भोलिन्टियर्स संस्था लगायत कार्यक्रममा उपस्थित सबैजनालाई शुभ आशिष व्यक्त गर्नुभएको थियो। कार्यक्रमको अन्तमा मेता भोलिन्टियर्सका अध्यक्ष गौतम महर्जनले धन्यवाद ज्ञापन गरी कार्यक्रमको समापन गरिएको थियो। सन् 2011 सालमा वैधानिक रूपमा स्थापना भएको यस मेता भोलिन्टियर्स संस्थामा हाल 90 जना सदस्यहरू रहेका छन्। मेता भोलिन्टियर्समा सदस्य हुनको लागि अनिवार्य रूपमा सबैले पञ्चशील पालना गर्नुपर्ने, परिति शिक्षा अध्ययन अनिवार्य गर्नुपर्ने र आफ्नो व्यक्तित्व आचरण सही तरिकाले सुधार गरेमा मात्र सदस्यता हुन पाउने सूचना मेता भोलिन्टियर्सका अध्यक्ष गौतम महर्जनले जानकारी दिनुभयो। साथै तपाईँ श्रद्धालु महानुभावहरू पनि नियमहरूलाई राम्रोसँग पालना गर्दै यस संस्थामा सहभागी भई पुण्य सञ्चय गर्न सक्नुहुनेछ। समाज सेवा गर्दा एकदमै आत्मसन्तुष्टि मिलेको र आफूले परिति अध्ययन गरी त्यही अध्ययन बमोजिम साथ सहयोग र सेवा गर्न पाउँदा एकदमै आनन्द मिलेको कुरामा संस्थाका अध्यक्ष गौतम महर्जनले जोड दिनुभयो। साथै तपाईँ श्रद्धालु महानुभावहरू पनि विभिन्न गाउँठाउँ आपद विपदमा परेका व्यक्तिहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने मेता भोलिन्टियर्सका अध्यक्ष गौतम महर्जनज्यूलाई यथाशीघ्र सम्पर्क गरी कुशल पुण्यहरू सञ्चय गर्न सक्नुहुनेछ। हेटौँडा निवासी लक्ष्मी शोभा श्रेष्ठज्यूको तेस्रो जङ्गुको उपलक्ष्यमा भिक्षु महासङ्घद्वारा पवित्र महापरिधान पाठ। ललितपुरको पाटन थैनामा अवस्थित श्री साकेसिंह विहारमा फागुन 12 गते बुधबारका दिन लक्ष्मी शोभा श्रेष्ठज्यूको तेस्रो जङ्गुको उपलक्ष्यमा भिक्षु महासङ्घबाट पवित्र महापरिधान पाठ सम्पन्न भएको छ। हेटौँडा सङ्गम चोक निवासी लक्ष्मी शोभा श्रेष्ठज्यूको 89 वर्ष 9 महिना पुरा भएको तेस्रो जङ्गुको उपलक्ष्यमा भिक्षु महासङ्घलाई निमन्त्रित गरी पवित्र महापरिधान पाठ, सङ्घदान, धर्मदेशना, अष्टपरिष्कार दान, दान प्रदान र पुण्य अनुमोदन गरी कार्यक्रमको समापन गरिएको थियो। श्री साकेसिंह विहारमा आवासीय भिक्षु नारद स्थवीरले सञ्चालन गरिएको उक्त कार्यक्रममा शील प्रदान श्रद्धेय भिक्षु शीलभद्र महास्तवीरले गर्नुभएको थियो। साथै कार्यक्रमको सुरुवातमा प्रमुख दाताहरू लक्ष्मी शोभा श्रेष्ठ र राधिका देवी श्रेष्ठद्वारा दीप प्रज्वलन गरी कार्यक्रम शुभारम्भ गरिएको थियो। त्यस्तै गरी श्रद्धेय भिक्षु पन्यारत्न स्थवीरद्वारा धर्मदेशना गर्नुहुँदै पवित्र महापरिधान पाठ श्रवण गर्नाले वाक, धर्म, ज्ञान, अर्थ र मानसिक शक्ति प्राप्त हुन्छ भन्ने कुरामा विशेष जोड दिनुभयो। कार्यक्रममा सामूहिक पाठ, युगल पाठ हुँदै अन्तमा सामूहिक पाठ गरी पवित्र महापरिधान पाठ सम्पन्न गरिएको थियो। दाता परिवारहरू, भिक्षु महासङ्घ, साकेसिंह विहारका गुरुमाहरू र अन्य उपासक उपासिकाहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा उपस्थित सबैलाई जलपान र भोजनको व्यवस्था रहेको थियो। साथै कार्यक्रममा दाता परिवारबाट भिक्षु महासङ्घ र गुरुमाहरूलाई सङ्घदान, अष्टपरिष्कार र दान प्रदान गरिएको थियो। दाता परिवारहरूमा लक्ष्मी शोभा श्रेष्ठ, राधिका देवी श्रेष्ठ, एस कुमार श्रेष्ठ, आशिष श्रेष्ठ लगायत सम्पूर्ण श्रेष्ठ परिवार हुनुहुन्छ। यसरी महान कुशल कार्यहरू सञ्चय गर्न पाउनु भएकोमा दाता परिवार धेरै धेरै खुसी भएको र आगामी दिनहरूमा पनि यस्तै महान कुशल पुण्य कार्यहरू गर्नेछु भन्ने धारणा हेटौँडा निवासी एस कुमार श्रेष्ठज्यूले व्यक्त गर्नुभयो। यो कार्य गर्दाखेरि चाहिँ आफूलाई पनि धेरै खुसी लागेको र आमालाई पनि धेरै चित्त बुझेको र यो कार्य चाहिँ अब पछि पनि सकेसम्म हैन सबैजना परिवार हामी सपरिवार मिलेर गर्न सकौँ भन्ने मेरो पनि इच्छा छ। उहाँ एस कुमार श्रेष्ठ लक्ष्मी देवी श्रेष्ठज्यूको ज्येष्ठ सुपुत्र हुनुहुन्छ। साथै पहिलाका दिनहरूमा पनि हेटौँडा र काठमाडौँ वनस्थलीमा अवस्थित घरहरूमा पनि भिक्षु महासङ्घलाई आमन्त्रित गरी महापरिधान पाठ सम्पन्न भएको जानकारी एस कुमार श्रेष्ठज्यूले दिनुभयो। पाल्पा तानसेनको आनन्द विहार परिति केन्द्रमा परिति प्रमाणपत्र तथा पुरस्कार वितरण।
पाल्पाको तानसेनमा अवस्थित आनन्द विहार पर्यटन केन्द्रमा माघ 3 गते शनिबारका दिन पर्यटन प्रमाणपत्र तथा पुरस्कार वितरण कार्यक्रम सम्पन्न भएको छ। अखिल नेपाल विश्व महासङ्घद्वारा सञ्चालित नेपाल बौद्ध पर्यटन शिक्षा 2076 परीक्षाको प्रमाणपत्र तथा पुरस्कार वितरण कार्यक्रम आनन्द विहार प्राङ्गणमा भएको जानकारी आयोजक वर्गले दिनुभएको छ। आनन्द विहार पर्यटन केन्द्रका संरक्षक एवं ज्ञानमाला सङ्घ आनन्द विहारका अध्यक्ष सरोजलाल साक्यको अध्यक्षतामा सञ्चालित उक्त कार्यक्रममा शील प्रधान श्रद्धेय भिक्षु आनन्द स्थवीरले गर्नुभयो। साथै कार्यक्रममा आनन्द विहार पर्यटन केन्द्र सञ्चालक समितिका संयोजक उत्पल कुमार वज्राचार्यले स्वागत मन्तव्य दिनुभयो। आनन्द विहार पर्यटन केन्द्रका केन्द्र अध्यक्ष रत्नमान वज्राचार्यले परीक्षा नतिजा घोषणा तथा आगामी परीक्षाको बारे जानकारी दिनुभयो। त्यस्तै कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि धम्मचर्य भिक्षु आनन्द स्थवीरबाट उत्तीर्ण विद्यार्थीहरूलाई प्रमाणपत्र तथा पुरस्कार वितरण गर्नुभयो। साथै उहाँ भन्तेले पर्यटन शिक्षाको महत्त्वबारे धर्मदेशना गर्नुभयो। कार्यक्रममा सबैभन्दा कम उमेरका विद्यार्थी 9 वर्षीय परी डुम्रे, सबैभन्दा ज्येष्ठ विद्यार्थी 64 वर्षीय तारा बहादुर सिन्जाली लगायत पर्यटन सदनमा बालक उपाधि र कोभिड अन्तिम वर्षमा उत्तीर्ण विद्यार्थीहरूलाई नगद तथा अन्य पुरस्कार वितरण गरिएको थियो। पर्यटन पुरस्कार वितरण गर्नका लागि सहयोगी दाताहरू अर्चना साक्य, सन्तलाल वज्राचार्य, बालकुमारी वज्राचार्य, वीरेन्द्र काजी साक्य र अनुजा वज्राचार्य हुनुहुन्छ। त्यस्तै गरी करुणा बौद्ध सङ्घ बुद्ध विहार होलाङ्गीको व्यवस्थापनमा अनागारिका शरणशिला छात्रवृत्ति उपाधि अनुराधा वज्राचार्य, अर्चना साक्य र बीनादेवी साक्यलाई प्रदान गरिएको थियो। साथै आनन्द विहार पर्यटन केन्द्रबाट सहयोग स्वरूप महाचैत्य विहार पर्यटन केन्द्रलाई 30 थान पुस्तक प्रदान गरिएको थियो। आनन्द विहार पर्यटन केन्द्र सञ्चालक समितिका महासचिव अभयराज साक्यबाट सञ्चालन गरिएको उक्त कार्यक्रममा बीनादेवी साक्य, दिलबहादुर राणा र बुद्धरत्न साक्यले आफ्नो मन्तव्य व्यक्त गर्नुभयो। कार्यक्रमको अन्तमा आनन्द विहार पर्यटन केन्द्रका निवर्तमान केन्द्र अध्यक्ष सर्जुलाल वज्राचार्यले केन्द्रको 15 वर्ष लामो इतिहास प्रकाश पार्दै उपस्थित सबैलाई धन्यवाद ज्ञापनको साथै पुण्यानुमोदन गरी कार्यक्रम समापन गर्नुभयो। भक्तपुरको नगदेश बुद्ध विहारमा विभिन्न किसिमका बौद्ध धार्मिक गतिविधिहरू सञ्चालन। भक्तपुरको मध्यपुर ठिमीमा अवस्थित नगदेश बुद्ध विहारबाट विभिन्न किसिमका बौद्ध धार्मिक गतिविधिहरू सञ्चालन भइरहेको छ। विक्रम सम्वत 2045 सालमा स्थापना भएको यस बुद्ध विहारमा पर्यटन शिक्षा, दैनिक बुद्ध पूजा, साप्ताहिक बुद्ध पूजा, महिनाको एकपटक उपासक उपासिकाहरूद्वारा सामूहिक बुद्ध पूजा तथा विभिन्न विहार भ्रमण कार्य सञ्चालन भइरहेको छ। साथै उपासिकाहरू र साना नानीहरूका लागि बेला बेलामा ऋषिनी प्रवचन कार्यक्रम सञ्चालन हुँदै आइरहेको छ। गुलाको समयमा 1 महिनासम्म विभिन्न विहारका भिक्षु र अनागारिकाहरूलाई आमन्त्रित गरी नगदेश बुद्ध विहारका उपासक उपासिकाहरूलाई धर्मदेशना गरिँदै आइरहेको छ। यस विहारमा गत वर्ष थाइल्याण्डबाट आउनुभएका श्रद्धेय भिक्षु खनङ महाशवीर वर्षावास बस्नुभएको र महान कठिन दान कार्य सम्पन्न भएको थियो। नगदेश बुद्ध विहार निर्माण पश्चात धर्मकिति विहारका आवासीय श्रद्धेय केशावती गुरुमा यस नगदेश बुद्ध विहारमा आवास गर्नुभएको थियो। उहाँ श्रद्धेय केशावती गुरुमा धम्मावती गुरुमाको शिष्य हुनुहुन्छ। उहाँ केशावती गुरुमा मार्फत नै यस नगदेश बुद्ध विहारमा विभिन्न किसिमका बौद्ध धार्मिक गतिविधिहरू सञ्चालन भइरहेको सूचना श्रद्धेय गौतमीवती गुरुमाले जानकारी दिनुभयो। हाल नगदेश बुद्ध विहारमा आवासीय गुरुमाहरू गौतमीवती गुरुमा, प्रियवती गुरुमा र सुप्रियवती गुरुमा हुनुहुन्छ। हवस् त समाचार बुलेटिन अहिलेलाई यति नै। बिदा हुनुभन्दा अगाडि प्रमुख समाचारहरू पुनः एकपटक। श्रद्धेय करुणावती गुरुमा र ध्यानवती गुरुमाको 25औं प्रवचित वर्ष पूर्ण भएको उपलक्ष्यमा विविध पुण्य कार्यहरू समापन। तनहुँको गिरिङ गाउँपालिका भण्डारमा अवस्थित किशोर बुद्ध विहार शिलान्यास। वैवाहिक जीवन 27औं वर्ष पूर्ण भएको उपलक्ष्यमा भिक्षु महासङ्घद्वारा साप्ताहिक अभिधर्म पाठ। सुनसरीको धरानमा पवित्र महाप्रदान पाठ र विहार दान कार्यक्रम समापन।
बाबुकाजी साक्य सपरिवारद्वारा अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा बुद्ध मूर्ति प्रदान। मेटा भोलिन्टियर्सका परेती विद्यार्थीहरूलाई सम्मान र परेती पुरस्कार वितरण। हेटौँडा निवासी लक्ष्मी शोभा श्रेष्ठज्यूको तेस्रो जन्मको उपलक्ष्यमा भिक्षु महासङ्घबाट पवित्र महापरिधान पाठ। पाल्पा तानसेनको आनन्द विहार परेती केन्द्रमा परेती प्रमाणपत्र तथा पुरस्कार वितरण। भक्तपुरको नगदेश बुद्ध विहारमा विभिन्न किसिमका बौद्ध धार्मिक गतिविधिहरू सञ्चालन। हवस् त म अरिया बिदा हुन चाहन्छु। प्रज्ञा दर्पण युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्ते।